हेलो ए नमस्ते, म प्रज्वल राज। पनि म नेपालका चर्चित 6 लाइफ इन्सुरेन्स कम्पनीहरूले निष्कासन गर्नुपर्ने आइपिओको बारेमा रहेर के इन्फर्मेसन सेयर गर्न गइरहेको छु र तिनीहरूले प्राइमेरी के कारणले गर्दाखेरि आइपिओ निष्कासन गर्दै गरेका छन् र त्यो निष्कासन गरेको आइपिओ कहिलेसम्म आइपुग्नेछ र तिनीहरूले कति किता बराबरको आइपिओ निष्कासन गरेको छन् र ती कुन कुन कम्पनी हुन् यो समग्र विषयमा रहेर म चर्चा गर्नेछु। सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगिन। त्यस्तै कुरा गर्दाखेरि राष्ट्रिय बिमा समिति अन्तर्गत जति पनि नेपालका बिमा कम्पनीहरू हुन्छन्, इन्सुरेन्स कम्पनीहरू हुन्छन्, यी समिति अन्तर्गत रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। जसको नियमावली के छ भने जीवन बिमामा चुक्ता पुँजी कम्तीमा 2 अर्ब हुनुपर्छ। जति पनि लाइफ इन्सुरेन्स जसले चाहिँ मानिसको जीवन बिमा गर्छ तिनीहरूको चुक्ता पुँजी चाहिँ पेड अप क्यापिटल कति हुनुपर्छ? 2 अर्ब हुनुपर्छ। र निर्जीवन बिमा जो चाहिँ नन लाइफ इन्सुरेन्स छ तिनीहरूको जीवन बिमाको कम्तीमा 1 अर्ब बराबरको के हुनुपर्छ? चुक्ता पुँजी हुनुपर्छ। पछि आएको नियम हो र जति पनि बिमा कम्पनीहरू छन् तिनीहरूले चाहिँ जसले चाहिँ यो चुक्ता पुँजी पुरा गरेको छैनन्, यो 2 अर्ब र 1 अर्ब जीवन बिमा र निर्जीवन बिमा यी पुरा नगरेको कम्पनीहरूले यो पुरा गर्नको लागि आवश्यक रकम चाहिँ जनता समक्षबाट उठाउनेछन् र त्यसैका लागि नै यिनीहरूले के गर्नेछन्, आफ्नो चाहिँ आइपिओ निष्कासन गर्नेछन् र जस अन्तर्गत चाहिँ हामी सबैले चाहिँ त्यसमा भर्न पाउनेछौँ। अब कुन कुन कम्पनीले कति कति निष्कासन गर्दैछन् भन्ने विषयमा रहेर कुरा गर्दाखेरि अब मेन प्राइमेरी कारण चाहिँ बुझ्नुभयो होला कि चुक्ता पुँजी पुर्याउनको लागि नै हो सबैले निष्कासन गर्ने भनेको। र त्यसमा चाहिँ कुन कुन कम्पनीले निष्कासन गर्न लगाइरहेका छन् भन्ने भने पहिलो नम्बरमा छ सिटिजन लाइफ इन्सुरेन्स। कारोबार सञ्चालन चाहिँ यसको 2074 कार्तिक 2 गते रहेको थियो भने शाखा कार्यालय यसको 112 रहेको छ। बिमा पोलिसी यसको 9 बिमा पोलिसी छ। अब तपाईँहरूलाई थाहा छ होला लाइफ इन्सुरेन्स कम्पनीहरूले आफ्नो बिमा पोलिसी नै हो सेल्स गर्ने, किनभने अब प्रत्येक बिमा पोलिसी जति धेरै हो त्यति धेरै नै उनीहरूको ग्राहकलाई एट्र्याक्ट गर्ने क्रेडिबिलिटी बढी हुन्छ तिनीहरूको। र आइपिओ निष्कासनको लागि यसले चाहिँ 75 लाख किता निष्कासन गर्छ, किनभने यसलाई जति चाहिँ एमाउन्ट पुगेको छैन त्यही 2 अर्ब सिटिजन लाइफ भनेपछि 2 अर्ब पुऱ्याउनु पर्ने हुन्छ र त्यही 2 अर्बको टार्गेट मिट गर्नको लागि यसले 75 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। अब यो लाइफ इन्सुरेन्सको तुलनामा यो धेरै राम्रो हो, सबैलाई 10 किता पर्ने सम्भावना बढी नै छ, तर सबैलाई चाहिँ 100% नभए पनि एउटा परिवारभित्र चाहिँ अब 3-4 जना हुनुहुन्छ भने कमसे कम 1-2 जनालाई त पर्ने सम्भावना बढी नै छ। प्रति किताको मूल्यको रूपमा 100 रुपियाँ नै रहेको छ र बिक्री प्रबन्धकको रूपमा एनबिएल एसी क्यापिटलको रूपमा रहेको छ भने यसको चुक्ता पुँजी अहिले 1.75 अर्ब रहेको छ र यसले 2.5 अर्ब पुर्याउनको लागि चाहिँ 75 लाख किता निष्कासन गरेको छ। मैले पहिले पनि भनिसकेको छु यी सबैको प्राइमेरी कारण भनेको के हो, 2 अर्ब चुक्ता पुँजी पुर्याउनको लागि नै यिनीहरूले निष्कासन गरेको हुन्। त्यसै अब यो कहिले निष्कासन गर्छ भन्ने कुरा अहिलेसम्म आधिकारिक भएन, यसले चाहिँ आफ्नो साधन सभाबाट पारित गर्नुपर्ने हुन्छ। सायद 78 चाहिँ यिनीहरूले निष्कासन गर्नेछन्। र त्यस्तै थप कुरा गर्दाखेरि रिलायबल लाइफ इन्सुरेन्सको पनि त्यस्तै रहेको छ। यसको कारोबार सञ्चालन चाहिँ 2074 सुरु भएको थियो भने शाखा कार्यालय 82 रहेको छन् भने बिमा पोलिसी पनि यसको 12 प्रकारका रहेको छन्। मैले पहिले पनि भने जति धेरै बिमा पोलिसी त्यति धेरै कम्पनीको क्रेडिबिलिटी बढै हुन्छ, त्यसले चाहिँ बढी ग्राहकलाई चाहिँ आकर्षण गर्न सक्छ भने आइपिओ निष्कासनको यसले 60 लाख निष्कासन गर्दैछ, किनभने सबैको टार्गेट त्यही नै हो 2 अर्ब पुऱ्याउनु पर्ने र यसले पहिले नै 1.4 अर्ब रहेको छ र अब बचेको पुऱ्याउनको लागि 60 लाख किता निष्कासन गर्यो भने यसको फुलफिल हुन्छ। प्रति किता मूल्यको यसमा 100 पाइन्छ भने बिक्री प्रबन्धकको यसमा तोक्न बाँकी छ, अहिलेसम्म खुलाइएको छैन र यसमा पनि अब हाम्रो पर्ने चान्स अब सबैको धेरै नै छ होइन। अब हेरौँ के हुन्छ, अब त्यही पनि ओभर सब्सक्रिप्सन हुने सम्भावना बढी नै छ। जे होस् सबैले भर्दा चाहिँ यसमा राम्रै हुनेछ। र थप यसकै कुरा गर्दाखेरि आइएमई लाइफ इन्सुरेन्सको कुरा गर्ने भने कारोबार सञ्चालन 2074 सुरु भएको थियो भने शाखा कार्यालय यसको 86 रहेको छ भने बिमा पोलिसी 11 प्रकारको रहेको छ र आइपिओ निष्कासन 60 लाख किता नै रहेको छ यसको पनि र प्रति किता मूल्य 100 रुपियाँमा पाइन्छ भने बिक्री प्रबन्धक यसले तोकिसकेको छ। सिभिल मार्केट क्यापिटल रहेको छ भने चुक्ता पुँजी 1.40 रहेको छ र यसले पनि टार्गेट भनेको कति त्यही 2 अर्ब पुऱ्याउनको लागि चाहिँ यसो निष्कासन गर्ने पनि अहिलेसम्म निर्धारण गरिसकेको छैन यसले कहिले निष्कासन गर्ने भन्ने कुरा। जस यिनीहरूले निष्कासन गर्नु जसरी पनि पर्छ त्यही भएर चाहिँ निष्कासन गर्दै गएर 60 लाख किता चाहिँ यसले निष्कासन गर्छ। र त्यस्तै अर्को रहेको छ युनियन लाइफ इन्सुरेन्सको रहेको छ, यसको कारोबार सञ्चालन चाहिँ 2074 सुरुवात भएको छ भने शाखा कार्यालय चाहिँ 137 रहेको छ भने बिमा पोलिसी 8 प्रकारको रहेको छ। यसको आइपिओ निष्कासन चाहिँ 64.50 लाख किता रहेको छ भने प्रति किताको मूल्य कुरा गर्ने भने 100 रुपियाँ नै रहेको छ। बिक्री प्रबन्धक एसबिआई मर्चेन्ट ब्याङ्किङ यसले तोकिसकेको छ र चुक्ता पुँजीको कुरा गर्ने हो भने 1.5 अर्ब अहिले रहेको छ र यसले टार्गेट भनेको 2.15 अर्ब पुऱ्याउनु पर्ने हुन्छ र नपुगेको पैसा चाहिँ यसले के गर्छ त्यही आइपिओ बिक्रीको वितरण गरेर चाहिँ यसले आफ्नो टार्गेट पुरा गर्छ। यी सबै पनि जति पनि छन् यिनीहरूलाई चाहिँ कुनै ठुलो पैसा आवश्यक परेर कम्पनी सञ्चालन गर्नको लागि या चाहिँ ऋण तिर्नको लागि त्यसको लागि होइन, यी सबैको प्राइमेरी टार्गेट भनेको के हो भने अब सरकारले तोकेको जुन चाहिँ यो
पेडअप क्यापिटल थियो त्यो चाहिँ टार्गेट मिट गर्नको लागि नै यिनीहरूले निष्कासन गरेको, जसले गर्दा हामीलाई नै अब यो फाइदा चाहिँ हामीलाई नै हुन्छ किनभने हामीले यसमा दरखास्त दिन पाइन्छ भने। त्यस्तै अर्को रहेको छ सानीमा लाइफ इन्सुरेन्सको कम्पनीको पनि त्यही रहेको छ, कारोबार सञ्चालन 2073 सुरु भएको थियो भने शाखा कार्यालय सत्तरीवटा रहेको छ, यो नेपालभरि पनि 70 कार्यालय रहेको छ भने। बिमा पोलिसी यसको 5 प्रकारको रहेको छ। आइपिओ निष्कासन पनि 1160 लाख नै छ किता नै छ भने, प्रति किता मूल्य चाहिँ 100 रुपियाँ रहेको छ भने, बिक्री प्रबन्धक प्रभु क्यापिटलले तोकिसकेको छ। अब यी सबैले चाहिँ कहिले निष्कासन गर्ने भन्ने कुरा चाहिँ यिनीहरूले आफ्नो साधन सभाबाट चाहिँ पारित गर्नुपर्ने हुन्छ। र चुक्तापुँजीको 1.40 अर्थात् हाल रहेको छ भने अर्ब रहेको छ, र यसले पुर्याउनु पर्ने चाहिँ 2.40 प्लस 60 लाख जोड्दाखेरि ठ्याक्क 2 अर्ब पुग्छ, र त्यही टार्गेट मिट गर्नको लागि यिनीहरूले के गरेको हुन्, आइपिओ निष्कासन गरेको हुन्। त्यस्तै रहेको छ महालक्ष्मी लाइफ इन्सुरेन्सको पनि त्यही नै हो, कारोबारको सञ्चालन यसको 2073 सुरुवात भएको थियो भने शाखा कार्यालय 60 रहेको छ भने, बिमा पोलिसी 16 प्रकारको रहेछ, यो सबैभन्दा बढी रहेको छ यसको बिमा पोलिसी। र आइपिओ निष्कासन 60 लाख किता निष्कासन गरिएको छ भने प्रति किता मूल्य चाहिँ 100 रुपियाँ रहेको छ, र बिक्री प्रबन्धक हालसम्म खुलाइएको छैन, र यसको पनि चुक्तापछि 1.40 अर्ब हाल रहेको छ, र यसले पनि पुर्याउने चाहिँ टार्गेट चाहिँ कति छ, 2 अर्बसम्म पुर्याउने चाहिँ यसको टार्गेट रहेको छ। अब यही नै थिए 6 कम्पनीहरू जुन चाहिँ सबैको यो अन्तिम टार्गेट भनेको के हो भने चुक्तापुँजीलाई चाहिँ मिट गर्नु नै हो, र यिनीहरूले त्यसैको लागि नै आफ्नो आइपिओ निष्कासन गरेको, र जति पनि यो 6 कम्पनीहरू भनेका थिएँ मैले तिनीहरूको अब आइपिओ निष्कासन धेरै नै आइरहेको छ, धेरै ठुल्ठुलो भोल्युममा चाहिँ निष्कासन गरेको छन्, र यो निष्कासन गरिसकेपछि हामीहरू सबैलाई पर्ने सम्भावना अब धेरै थोरै सबैलाई पर्ने सम्भावना बढी नै रहेको जस्तो लाग्छ मलाई। यी सबैबाट चाहिँ एकजनालाई त परिहाल्छ, एउटाबाट छुट्यो पनि अर्कोबाट पर्ने सम्भावना रहेको छ, अब पर्दै परेन भने अब के भन्न सकिन्छ र होइन। अब जीवन बिमाको अब यही राष्ट्रिय बिमा समितिकोले ल्याएको निर्देशन अनुसारको यो चाहिँ निष्कासन गरिएको छ। अब यिनीहरूले कहिले निष्कासन गर्छन् के गर्छन् भन्ने कुरा चाहिँ अब भविष्यमा थाहा होला, जस 77 त गइसक्यो, 78 चाहिँ यिनीहरूले कन्फर्मै निकाल्छन् किनभने यिनीहरूलाई निकाल्नुपर्ने बाध्यात्मक अवस्था पनि छ, किनभने यो चाहिँ 2 अर्ब र 1 अर्ब टार्गेट मिट गर्नको लागि। सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला, यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ, र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस् त धन्यवाद, बाई बाई, हेभ अ गुड डे।